पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार, म सुसन सर्जन रामदाम। यो कार्यक्रम भक्ति संवाद हामी तपाईको बीचमा उपस्थित भइसकेका छौं। कार्यक्रम भक्ति संवादमा हामी खास गरी आध्यात्म, धर्म र साथसाथमा आध्यात्मिक विज्ञानको पाटोमा रहेर कुराकानी गर्छौं। र आज पनि हामीले कार्यक्रममा अतिथिको रूपमा निम्ताएका छौं सतमार्गी गुरु त्रिकुटानन्द। उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ र उहाँको उद्देश्य के छ, यो विषयमा आज हामी कुराकानी गर्छौं। स्वागत छ। कलेजी रङको वस्त्र धारण गर्नु भएको छ, सेतो कलर पनि मिसिएको छ। यो भेषलाई हामीले कसरी बुझ्न सक्छौं? सबभन्दा पहिला यस कलेजी कलरको रङलाई हामी यसरी लिन सकिन्छ, यो एक आध्यात्मको प्रकाष्ठलाई जान्न सकिन्छ। अर्को कुरा, हामी जति आध्यात्ममा प्युरिफाई हुँदै जान्छौँ, हाम्रो जो सूक्ष्म अस्तित्व छ त्यो अत्यन्तै प्युरिफाई हुँदै जान्छ। त त्यस अवस्थामा हाम्रो यो बाह्य यथार्थमा रहेको थुप्रै अनेक प्रकारका नेगेटिभिटिजहरू हुन्छ, त्यसबाट प्रोटेक्सन पनि यसले दिने हुनाले गर्दा यो कलेजी कलरको आफ्नो विशेष महत्त्व छ। तर पछिल्लो समयमा के जुन वस्त्र धारण गर्ने कुरा छ नि, योगीको भेषमा हैन, आफूलाई ज्ञानी देखाउनको लागि, त्यो तरिकाबाट कतै सिको गरेर त आएको होइन भन्ने किसिमको आरोप पनि छ। यसमा खास गरी जति पनि आध्यात्मिक यात्रा छ मेरो, त्यो प्र्याक्टिकल बेसमा छ। त्यो विषयमा हामी पछि चर्चा गरौँला, तर यो अलिकति अनौपचारिक रूपमा तपाईसँग यसमा हो। म पनि कुनै पनि हाम्रो वेशभूषा प्रति, आडम्बर प्रति म अत्यन्तै यसको प्रतिद्वन्दी जस्तो छु म। किन भनेपछि जो आध्यात्म छ त्यो आध्यात्म वास्तवमा आत्माको अध्ययन अर्थात् बियोन्ड माइन्ड को स्टेटलाई हामीले प्राप्त गर्ने कुरा हुन्छ। त्यसलाई जान्नको लागि हामीले कुनै पनि प्रकारको आडम्बर, वेशभूषा, देखावा बिना पनि हामी गर्न सक्छौँ। त्यही नै हो वास्तवमा। तर हामी त्यस बाहिरै आवरणमा अल्झियौँ भने फेरि हामी रियल अस्तित्वलाई हामी पाउन सक्दैनौँ। समाजमा भनिन्छ कि, मैले त्यो तपाईँलाई भन्न इङ्गित गर्न खोजेको होइन, तर हामीले समाजलाई पढ्दाखेरि के यस्तो कलरको वस्त्र धारण गर्यो, यस्तो परिपाटी देखाइरहेछ, चालचलन देखाइरहेछ, कस्तो ढोङ्गी भन्ने चलन हुन्छ कि, त्यो पनि तपाईँले अध्ययन गरिरहनु भयो होला नि? पक्कै पनि। मैले धेरै उसमा हेर्छु। जस्तो आज हाम्रो सनातनकै कुरा गरौँ हैन, अब भन्न त मैले कसैलाई पनि इन्डिकेट गर्न खोजेको पनि होइन। कुनै धर्म सम्प्रदाय आफ्ना आफ्ना त्यसका अस्तित्व छन् सूक्ष्म रूपमा, नभएको होइन। तर कहीँ न कहीँ आज हामीले यो गर्ने, देखाउने आडम्बरहरूले गर्दा आजको नयाँ जेनेरेसन यस सनातन मर्यादादेखि भाग्दैछ। जुन आरोप लगाउने शब्द छ नि, त्योभन्दा तपाईँ धेरै माथि हुनुहुन्छ, तपाईँको उद्देश्य छुट्टै छ, यसरी बुझौँ होइन? त्यो उद्देश्यलाई हामी सबभन्दा पहिला आत्मसात गरेर यदि हामी आफैले पायौँ भने त्यो उद्देश्यप्रति अटोमेटिकली हामी प्रत्यक्षीकरण पाउन सकिहाल्छौँ। अब सिलसिलाबद्ध रूपमा जाउँ। तपाईँको उद्देश्य जुन तपाईँले योजना लिएर आउनु भएको छ र खास गरी आध्यात्म पाटोसँग पनि जोडेर यसलाई कुराकानी गरौँ। सतमार्गी गुरु त्रिकुटानन्द भनेर भन्नुभएको छ आफूलाई, कसरी परिचय दिनुहुन्छ? तपाईँ को हो? सबभन्दा पहिला म यस नेपालको भूमिमा अत्यन्तै खोला नाला, गाउँ पाहा पखेरामा खेलेको, हुर्केको, त्यहीँबाट जन्मेर हुर्केर गाई भैँसी चराउँदै, बाख्रा चराउँदै, माछा मार्दै हैन, अनेक उटपटाङ कार्यहरू गर्दै गाउँघरमा, अनि त्यसरी एउटा आफ्नो यो अर्को जीवन स्टार्ट भयो, जसमा म आफ्नो भौतिक जीवनलाई बनाउनको लागि हैन म भारततिर नोकरी गर्न पनि गएँ। त्यसमा म इन्डिया आर्मीमा भर्ती भएर म नोकरी खाएँ मैले हैन। तर त्यस क्रममा कस्तो भयो भन्नुहुन्छ भने मेरो जीवनले अत्यन्तै एक सुनौलो मोड लियो। हुन त त्यो सुनौलो मोड भन्न पनि सकिँदैन। किन भन्नुहुन्छ भने जब
हामी सानो 4-5 वर्षको उमेरदेखि नै मलाई याद छ गाउँघरमा श्रावण महिनामा गाउँघरमा सबले एउटा तीजको बेलामा नाच्ने क्रम अहिले पनि छ गाउँघरमा त्यो हुन्थ्यो। त मेरो बुवाले के गर्नुहुन्थ्यो सबै हाम्रो घर परिवारलाई बसालेर रामायण महाभारत देवी भागवत यस्तो कथाहरू सुनाउँथे। हामी अचम्मै लाग्थ्यो, अचम्मै पर्थ्यौँ। त्यो कुराले तपाईँलाई तान्यो आध्यात्मिक जगतमा? सायद त्यही भन्नु पर्ला, किनकि भर्खरको एउटा कोमल मन मस्तिष्कमा यस्तो छाप बस्न गयो कि त्यो पछि आएर एउटा पाठ बन्न गयो लाइफ। अनि तपाईँ सद्गुरु सत्यानन्द उहाँको समीपमा पुग्नुभयो, कसरी पुग्नुभयो? त्योभन्दा पहिला मैले धेरै एउटा सामान्य रूपबाट म भन्न चाहन्छु। जब मैले 99मा बिहा गरेपछि मैले इन्डियामा लगाएँ मेरो फ्यामिलीलाई। त्यतिखेर कस्तो हुन गयो भन्नुहुन्छ भने एक अनौठो प्रकारको रोगले मेरो पत्नी ग्रस्त भएन नि। त हरेक हस्पिटलहरूदेखि लिएर मेडिकलहरूदेखि लिएर आयुर्वेद हर प्रकारको उपचार गरियो तर भएन। त कस्तो हुन्थ्यो भने राति अचानक बेहोस हुने, अनकन्सियसमा जाने, अनि म रातभरि उसलाई समाएर बस्थेँ र अब कति दिन भन्ने मेरो पत्नी बिमारी भयो होइन। त यसै क्रममा मैले एकजना मेरो साथीलाई भन्दाखेरि उहाँले भन्नुभयो ओहो किन बताउनु भएन, यस्तो ठाउँमा जानुपर्छ मैले देखेको छु भनेर उहाँले लैजानुभयो। अनि त्यहाँबाट हामी त्यहाँ गयौँ, अर्को दिन बिहानै गयौँ। त्यो ठाउँमा गएपछि उपचार भयो त मलाई पनि पत्यार लागेन। त्यो दिनबाट बिमारी ठिक भयो। गुरु सत्यानन्दको समीपमा? होइन, म पहिलाको कुरा बताउँदैछु कि म कसरी यस आध्यात्ममा प्रवेश गरेँ भनेर। अनि त्यसपछि म अत्यन्तै प्रभावित भएँ उहाँदेखि। उहाँ सुर्खेतको हुनुहुन्थ्यो। उहाँले मुस्लिम तन्त्र, हिन्दू तन्त्र, बौद्धिस्ट तन्त्र सबै सिक्नु भएको रहेछ। त उहाँबाट मैले फेरि बिस्तारै तन्त्र मन्त्रको साधना गर्न सुरु गरेँ। आफ्नो डाक्टर आफै हुनुपर्छ भन्ने मान्यताले तपाईँलाई प्रेरित गर्यो कि परिवारभित्रै त्यो समस्या आयो र त्यो कारणले गर्दाखेरि मैले किन ज्ञान नखोज्ने? हो, एउटा त त्यो एजमा कस्तो थियो भने अत्यन्तै ब्लाइन्ड एनर्जी, ब्लाइन्ड इमोसनले काम गर्थ्यो होइन। एउटा यस्तो एज हुन्छ जहाँ हामी एउटा अन्धो एनर्जीले काम गरेर हुन्छ। हामीभित्र एउटा जो कन्सियस हुन्छ नि एक्चुअली अन्तर्मनको चेतना त्यहाँ हुँदैन। त्यही अवस्थामा म पनि त्यसरी भौतारिरहेको थिएँ। त जब मैले त्यहाँ पुगेर तन्त्र मन्त्रको साधनाहरू गर्न सुरु गरेँ। अनि त्यसको माध्यमबाट अनेकौँ उपचारहरू, विधिहरू, तन्त्र मन्त्र साधना हरेक प्रकारको गर्दै जाँदा अब मेरो बिस्तारै त्यसबाट पनि मन पुरा हुँदै गयो। अनि अरू ज्योतिष, वास्तु, रेकी, हिप्नोटिजम, प्राणिक हिलिङ, योगा, ध्यान अनेक प्रकारको मैले सिक्दै गएँ। अनि त्यसपछि अझै मलाई भित्रबाट एउटा जो आकाङ्क्षा थियो, जो एउटा इच्छा थियो त्यो चाहिँ पुरा भएन। अनि फेरि मैले अनेक गुरुहरू धारण गर्न सुरु गरेँ, उनीहरूको साधना गर्न सुरु गरेँ। जसको शिविर हुन्थ्यो मैले त्यहाँ पुग्न सुरु गरेँ। अनि मेरो यो केही वर्ष मेरो यस्तो प्रकारको एउटा यात्रा सुरु भयो। अनि फेरि पनि एउटा जो सेटिस्फ्याक्सन छ त्यो पाएन मैले। एकपटक मैले मेरो सद्गुरुको प्रोग्राम टिभीमा देखेँ, सरदा च्यानलमा। अनि जब उहाँको कुरा, त्यसपछि उहाँको भाइब्रेसनले मलाई अत्यन्तै टच गर्यो। अनि तुरुन्त म उहाँको शरणमा पुगेँ। सद्गुरु सत्यानन्दको समीपमा जानुभयो? हजुर, दिल्लीमा। अनि त्यसपछि जब उहाँको सामनेमा गएँ, सोच चेतनाको लेयर हरेकको आफ्नो आफ्नो हुन्छ। त्यस्तै मेरो पनि एउटा चेतना थियो कि आध्यात्म भन्ने मेरो सोच, मेरो एउटा जो जान्ने एउटा थियो, अर्कै थियो जिज्ञासा। त उहाँले भन्यो देखो बेटा जैसा तुम सोच रहे हो आध्यात्मिकता ऐसा नहीं है भनेर उहाँले भन्नुभयो। त मलाई अचम्म लाग्यो फेरि के भनेको होला उहाँले, किनकि मैले जो आध्यात्मिकता भनेर सोचेको थिएँ, जानेको थिएँ, बुझेको थिएँ होइन। जति पनि अन्य विद्याहरू मैले सिकिसकेको थिएँ त्यसमा एक किसिमले मलाई अहमता पनि थियो। अहम, इगो अर्थात् त्यसको एक्जिस्टेन्स होइन, अस्तित्वको बोध हो। अनि म एकछिन अचम्म परेँ। त्यसपछि मेरो सद्गुरुद्वारा अर्को दिनबाट दीक्षा, अनि त्यसपछि साधना। अब यो बताइदिनुहोस् कि तपाईँले सद्गुरु सत्यानन्दबाट के सिद्धान्त, के प्रिन्सिपल सिक्नुभयो? त्यो कारणले गर्दाखेरि आज तपाईँले ओम श्री त्रिकुटा गुरुधाम नेपाल भनेर सानो भर्याङमा चलाइरहनु भएको छ। के हो मेन प्रिन्सिपल? वास्तवमा जसरी यो
जगतमा हरेक प्रकारको एउटा कीट पतङ्गदेखि लिएर पशुपक्षीदेखि लिएर तपाईँको वनस्पतिदेखि लिएर अनि मान्छेमा पनि मान्छेको अलग अलग चेतनाको स्तर छ। त्यस्तै हामी यदि आध्यात्ममा पनि जान्छौँ भने आध्यात्मको पनि अलग अलग चेतनाको स्तर हुँदो रहेछ। जब हामी आध्यात्मिक प्रकाष्ठलाई पाउँदो रहेछौँ त्यसपछिको चेतना अर्को हुँदो रहेछ। त अब त्यो चेतनालाई जो मेरो सद्गुरुले मलाई प्रदान गर्नुभयो, मैले त्यो पाउन सकेँ मेरो सद्गुरुको कृपाबाट। त अब त्यो चेतनालाई कसरी सामान्य जीवनमा जसरी म कुनै दिन भड्किरहेको थिएँ, मेरो त्यो चेतनालाई हेरेर, मेरो त्यो एउटा जीवनलाई हेरेर अब सामान्य जीवनलाई मैले कसरी दिने यस कार्यक्रमद्वारा। र यसको सबभन्दा हामी यत्तिकै त दिन सकिन्न, कठिन छ बुझाउनलाई। त मूल आवश्यकतालाई हामी हेर्न सुरु गऱ्यौँ। तपाईँले सिकेको, तपाईँले बुझेको, तपाईँले भोगाइ गरेको, गुरुबाट ज्ञान आर्जन गरेको के रहेछ त? आध्यात्म भनेको के कुरा सिक्नुभयो तपाईँले? वास्तवमा आध्यात्म जाति धर्म पथ पन्थ सम्प्रदायदेखि धेरै माथि रहेछ। जो आज अनेकौँ हामी आडम्बर गर्छौँ, पथ पन्थ धर्म सम्प्रदायको पछाडि हामी लड्छौँ, एकदम ठुलो झुट रहेछ। जब हामी रियालिटी पाउँछौँ त्यसपछिको चेतनाको स्तर, त्यसपछिको हामी संसारलाई हेर्ने जो चेतना छ कम्प्लिट डिफ्रेन्स हुँदो रहेछ। भनेपछि एउटा आध्यात्मलाई दृष्टिगत गर्ने एउटा आफ्नै आत्मिक चेतनाको कुरा गर्नुभयो। यही भएर मैले एउटा कार्यक्रम बुद्धको देश बुद्धत्वको अभियान भन्ने कार्यक्रम मैले चलाउने विचारले नै हाम्रो एउटा ओम श्री त्रिकुटा गुरुधाम संस्था हामी सञ्चालन गरिरहेका छौँ। त्यहाँ अब मलाई यो भनिदिनुहोस्, ताकि यो ओम श्री त्रिकुटा गुरुधाम नेपाल जुन सानो भर्याङमा छ, यो धामबाट चाहिँ तपाईँले के गर्नुहुन्छ? अब यो स्पष्ट रूपमा दर्शकले पनि बुझ्न पाउन्। एक्ज्याक्टली कि तपाईँको शरणमा आयो भने, तपाईँको कृपामा आयो भने उहाँहरूलाई के एउटा उपलब्धि हुन्छ भन्ने कुरा। सबभन्दा पहिला आज हर कोही व्यक्तिलाई मैले स्ट्रेसमा, टेन्सनमा, डिप्रेसनमा, अनेकौँ साना साना चिन्ताले ग्रस्त जीवन, अत्यन्तै पीडादायी जीवन मैले देखिरहेको छु। हर कोही यस अवस्थामा गुज्रिरहेको छ। भगवान गौतम बुद्धले भने जस्तै दुःख छ, दुःखको कारण पनि छ, समाधान पनि छ, निवारण पनि छ। एक्ज्याक्टली त्यसलाई हेरेर मैले जति पनि मेरो सद्गुरुको भन्दा पहिला सद्गुरुको सान्निध्यबाट प्राप्त ज्ञान र ती अनन्त फेरि अरू मैले ज्ञान आफै पनि मैले ती टेक्निकहरू क्रिएट गरेँ। अब ती अत्यन्तै विशुद्ध, अत्यन्तै शक्तिशाली यी उपचार पद्धतिहरूको माध्यमबाट कसरी हामी समाजमा यो समस्यादेखि मुक्त गर्ने मान्छेलाई, किनकि आज हर समस्याको पछाडि यही एउटा कारण छ, त्यो हो डिप्रेसन, टेन्सन, स्ट्रेस, हैन? त्यसलाई हामी कसरी मुक्त गराउने? आज मान्छेले अनेकौँ हजारौँ लाखौँको अहिले मसँग यस्ता यस्ता पेसेन्टहरू आइरहेका छन् कि उनीहरूले भन्छन् बिचरा लाखौँ रुपियाँ यस्तो ठाउँमा खर्च गरेँ, लाखौँ रुपियाँ धामी झाँक्रीले खाइदिए, लाखौँ रुपियाँ यस्तो माताहरूले बाबाहरूले खाइदिए। लास्टमा आएर यहाँ कसैले पैसा पनि हामी उनीसँग चार्ज गर्दैनौँ, उनको हालत देखेर त कसैलाई सो इच्छाले पनि दिन्छन्, हैन? त यो वास्तवमा अत्यन्तै आवश्यकता रहेछ। त्यस कारणले गर्दा हामी एउटा फर्स्ट प्रायोरिटी हामी उपचारको माध्यम दिइरहेछौँ, उपचारको लागि। सतमार्गी गुरु त्रिकुटानन्द भन्नुभएको छ आफूलाई, तपाईँलाई मनोवैज्ञानिक डाक्टर भन्दा हुन्छ? एउटा भौतिक जगतमा भौतिक विज्ञान मैले मेरो शिष्यहरूलाई पनि मैले सिकाइरहेको छु, हैन? एउटा मनोविज्ञान, भौतिक विज्ञानदेखि केही माथि मनोविज्ञान, अनि मनोविज्ञानमाथि आध्यात्म विज्ञान, आध्यात्म विज्ञानमाथि पराध्यात्म विज्ञान, अत्यन्तै हायर लेभलको। यो सबै मैले स्टेपमा हाम्रो सबै साधकहरूलाई सिकाइरहेको छु। तर यो साधकहरूलाई मात्र हर कोही मान्छेले हाम्रो समाजमा यो ज्ञानलाई पाउन सक्छ, जान्न सक्छ, प्र्याक्टिकली लिन सक्छ। त्यसको लागि हामी ओम श्री त्रिपुरा गुरुधामको माध्यमबाट कोसिस गरिरहेको छ। अघि तपाईँले उपचारको प्रसङ्ग पनि जोड्नु भएको थियो, त्यो कारणले गर्दाखेरि मलाई सोध्न मन लाग्यो, यो उपचार चाहिँ कस्तो एलोपेथिक पद्धतिबाट हुने हो कि होमियोप्याथिक पद्धतिबाट? यो कुनै पनि पद्धति होइन। यसमा मेडिसिनको कुनै उपयोग नै हुँदैन? कुनै पनि मेडिसिनको उपयोग हुन्न। बरु के हुन्छ, मेडिसिनको जो प्रभाव छ, साइड इफेक्ट, त्यसबाट पनि हामी मुक्त हुन सक्छौँ। अब यो बताइदिनुहोस् तपाईँले मलाई,
ओम श्री त्रिकुटा गुरुधाम नेपाल अहिले आश्रमहरू विभिन्न ठाउँमा अनेकन आश्रमहरू खुलिरहेको अवस्था स्थिति छ। यो बिचमा तपाईँको त्रिकुटा गुरुधाम नेपाल जो सानो भर्याङमा छ, त्यहाँ चाहिँ नित्य कर्मदेखि के काम सुरु हुन्छ? जस्तो बिहान उठ्ने बित्तिकै होइन, त्यसपछि त्यहाँ के कस्ता क्रियाकलापहरू हुन्छन्, ध्यान ज्ञान अहिले कस्तो छ सेड्युल तपाईँहरूको, त्यो बताइदिनु पर्यो। अहिले हामीसँग त्यहाँ बस्नको लागि त ऊ छैन, हामी अब पछि त्यसलाई हेर्दै जान्छौँ होइन। जसरी हामी जति ठुलो मास हामी समाजमा दिन सक्यौँ, उहाँहरूले आउन सुरु गर्नु, त्यसपछि त अनेक कार्यक्रम होला। अहिलेको लागि बिहानमा योगा प्राणायाम हुन्छ, दिउँसोमा उपचार हुन्छ, फेरि बेलुकामा ध्यान साधना हुन्छ। यसरी नै र विशेष कार्यक्रमहरूमा जति पनि हाम्रा जति पनि फेस्टिभलहरू छन्, ती फेस्टिभलहरूमा विशेष कार्यक्रमहरू भइरहेको हुन्छ। ध्यानको प्रसङ्ग उप्काउनु भयो तपाईँले। ध्यान भन्नाले के हो? यसले आध्यात्मसँग कस्तो सम्बन्ध राख्छ? सिम्पली हामी योगा प्राणायाम ध्यान भनेर हामी निकै आजको उसमा सुन्ने गर्छौँ होइन। तर वास्तवमा के हो भन्नुहुन्छ भने यो एक बाँच्ने कला र कर्मयोग गर्दा गर्दै अनन्त आफ्नो पराजीवनको महाजीवनको यात्रालाई जान्ने कला। जस्तो योगा हाम्रो शरीरको लागि हैन, हाम्रो जो प्राणायाम भनिन्छ मनको लागि, हाम्रो ध्यान छ चेतनाको लागि। यिनको विस्तार, यिनको सक्रियता, यिनलाई निरन्तर एउटा क्रियाशील गराउनको लागि। र ध्यान भन्नाले हामी आज धेरै प्रकारको मार्गहरूबाट अनेक प्रकारका पद्धतिहरू सिक्छौँ, सुन्छौँ होइन। तर वास्तवमा ध्यान हामी स्वयंभित्र केन्द्रित हुँदै आफ्नो मूल चेतना, किनकि हरेकको भित्र दुईटा स्वभाव हुन्छ, एउटा परा स्वभाव हुन्छ, एउटा अपरा स्वभाव हुन्छ। हामी म्याक्सिमम अपरा स्वभावमा बाँचिरहेका हुन्छौँ। हामी कसरी उस परा स्वभावलाई प्राप्त गर्ने जसमा हाम्रो रियल इन्फाइनाइट विजडम लुकेको छ, अनि त्यसलाई हामी कसरी पाउने र हाम्रो सामान्य जीवनदेखि लिएर हाम्रो आध्यात्म प्रकाष्ठसम्म कसरी पाउने, त्यसलाई कसरी हामीले बुद्धत्वलाई प्राप्त गर्ने, त्यो भित्री ज्ञान सुसुप्त अवस्थामा हुन्छ, त्यसलाई कसरी उजागर गर्ने भन्ने कुरा गर्नु एक्ज्याक्टली ध्यानको माध्यमबाट। अनि जस्तो तपाईँले गर्ने ध्यान अरू पनि छन् ध्यान पद्धति होइन, योगाहरू, तीभन्दा बिल्कुल फरक के छ? हजुर, अहिले सबभन्दा फरक अलिक के छ भन्नुहुन्छ भने तपाईँकोमा मैले नै क्रिएट गरेको एउटा जो म खास गरी अघोर पन्थबाट, अघोर साधनाबाट, वज्रयान साधनाबाट, महाविद्या, श्री विद्या आदि साधनाबाट जो मैले आफ्नो आध्यात्मको प्रकाष्ठलाई पाएँ, त्यसपछि मैले एउटा श्रीरुद्रम योगा भन्ने क्रिएट गरेको छु, जो कि अत्यन्तै अहिले मैले 2 सेसन चलाइसकेँ। त्यसमध्ये धेरै मान्छेले रियलाइज गरिसक्नु भयो, प्रभावकारी भयो भन्ने आत्म साक्षात्कार गरिसक्नु भएको छ। र यो आजको दिनमा अत्यन्तै इफेक्टिभ छ, अरू हर कसैको लागि छ। केवल आध्यात्मिक साधकको लागि मात्र होइन, केवल योगा गर्ने मान्छेको लागि मात्र होइन, यो हर कोही, एउटा सानो बच्चालाई पनि हामी गराउन सक्छौँ यो श्रीरुद्रम योगा, जसको माध्यमबाट हामी हाम्रो जो रियल इन्फाइनाइट विजडम छ, जो हाम्रो परा स्वभाव छ, त्यसलाई हामी अनलक गर्छौँ। यो मेरो साधनाको सार हो। अनि यसमा चाहिँ तपाईँलाई कुन भगवानको कृपा हुन्छ, कसरी संयोजन गर्नुभएको छ? सबभन्दा पहिला भगवान भन्नाले हामी हाम्रो समाजले दिएको चेतनाको आधारले हामीले चिन्ने कोसिस गर्छौँ होइन। तर म त्यसरी भन्दा जब हामी उस सुप्रिम डिभाइन अनन्त उस परमात्मा जसलाई हामी सनातन भनेर भन्छौँ, यही सनातनलाई चिनाउने पनि मेरो एउटा उद्देश्य छ। किन भन्नुहुन्छ भने सनातन भनेर आज हामी भन्छौँ, तर वास्तवमा उसलाई हामी पाएका छैनौँ। छ हामीसँगै, तर हामी त्यसलाई जान्न सकेका छैनौँ। हामी हाम्रो संस्कारको, हाम्रो समाजको, हाम्रो धर्मको चस्मा लगाएर हेर्ने कोसिस गर्छौँ। फेरि त्यसमा हाम्रो इन्डिभिजुअल कन्सियसनेस, व्यक्तिगत चेतनाले कार्य गरेको हुन्छ, त्यसमा मनको ठुलो खेल हुन्छ, जसको कारणले गर्दा हामी उस रियल सुप्रिम डिभाइनको एक्जिस्टेन्सलाई, अस्तित्वलाई हामी पाउन सक्दैनौँ। त्यस कारणले गर्दा म कुनै देवी देवताको नाम भन्दा उस सुप्रिम डिभाइन जसले अनन्त यस जगतलाई बनाएको छ, नित्य छ सदा, जसलाई जान्नको लागि तपाईँको ज्ञानको मार्ग, तपाईँको साधनाको जग सनातन भन्नुभयो भनेपछि हिन्दू धर्मसँग नै तपाईँको साधना छ? पक्कै पनि
अघोर साधना हाम्रो हिन्दू पथबाटै हो हैन, वज्रयान साधना हाम्रो बुद्धिज्मबाट हो हैन, अनि शक्ति पथ त्यो पनि हाम्रो बुद्धिज्मबाटै हो। तर फेरि पनि हाम्रो जो ऋषिमुनिहरूले दिएको जो ज्ञान छ, जो हामी अनेकौं धर्म ग्रन्थ पुराणहरूमा उपनिषदहरूमा हामी जो सुन्छौँ, त्यसको रियलिटी जब हामी आध्यात्मिक यात्रा इनर जर्नी गर्छौँ बल्ल मात्र बुझिँदो रहेछ। यो श्री रुद्रम योगा चाहिँ नितान्त तपाईँले आफूले प्रतिपादन गरेको? हजुर, आफ्नो साधनाबाट। यसमा धेरै जस्तो पहिला मैले हठ योगा, अष्टाङ्ग योगा, कुण्डलिनी योगा हैन, तन्त्र योगा अनि ट्रान्सफर्मेसनल योगाहरू मैले प्र्याक्टिस गर्थेँ। अनि त्यसको साथमा मैले यो योगाहरूको रियल जो कोर एउटा एसेन्स यसलाई खोज्दै जाँदा र फेरि अब मैले यो विद्याहरूलाई जो मैले प्राप्त गरेँ, जो मैले पाएँ, यो विद्यालाई मैले कसरी ट्रान्सफर गर्ने इजिली, जसलाई मैले जस्तो आज हर कोही मान्छेले अघोर साधना गर्न सक्दैन, हर कोही मान्छेले आज कपालिक साधना गर्न सक्दैन, हर कोही मान्छेले तन्त्र मन्त्रको साधना गर्न सक्दैन, त उसलाई म ऊ सुप्रिम पावर, सुप्रिम ग्रेस लाइट मैले कसरी ट्रान्सफर गर्ने, त्यसको लागि मैले अत्यन्तै डिप रिसर्च गरेर धेरै वर्ष लाग्यो, मैले यसलाई 2-3 वर्ष लाग्यो रिसर्च गरेर मैले श्री रुद्रम योगा मैले लन्च गरेँ। अब यो बताइदिनुहोस् कि दर्शकले यो पनि जान्न चाहिरहेका छन् कि तपाईँको श्री रुद्रम योगा यो बलका कारणले गर्दाखेरि, यो साधनाको कारणले गर्दाखेरि के उपलब्धि भएको छ त मानव जगतको लागि? यसले के कल्याण गरेको छ? त्यो केही उदाहरणहरू छन्? छन्। जस्तो मैले सबभन्दा पहिला लन्च गरेँ, धेरै पहिला भएको छैन, एकजना कम्बोडियाबाट आउनुभएको थियो, 60 वर्षको वृद्ध। उमेरले हेर्दाखेरि उहाँ मेरो बुवाको बराबरको उमेरको हुनुहुन्थ्यो। एकजना क्यानाडाबाट आउनुभएको थियो, हाम्रो पोखरामै बासिन्दा, तर उहाँ क्यानाडामा बस्नु हुँदो रहेछ। उहाँले पनि गुरु खोज्दै आउनुभयो। खोज्दै आउँदाखेरि त हाम्रो वेबसाइटको माध्यमबाट मसँग आइपुग्नु भयो। त्यसपछि उहाँहरू यस्तै अब इन सर्च अफ रियालिटी त्यसमा आउनुभएको रहेछ। अनि उहाँले भन्यो, म त साधना गर्न आएको गुरुजी। के साधना गर्नुहुन्छ त? चक्रको। अब मैले उहाँको कुरा सुने, त्यसपछि ठिक छ, म तपाईँलाई यस्तो साधना गराउँछु जो तपाईँले खोजिरहनु भएको छ तर भन्न जान्नु भएको छैन भने। अनि त्यसपछि मैले 3 जनाको ग्रुपलाई सबभन्दा पहिला श्री रुद्रम योगा मैले गराएँ। उहाँ 2 जनाले रियलाइज गर्नुभयो। उहाँको अनुभवहरू सुनेर अरूलाई पनि अत्यन्तै जिज्ञासाहरू बढ्यो। अनि त्यसपछि फेरि हाम्रो सेकेन्ड ग्रुपले पनि श्री रुद्रम गर्यो। उहाँहरूको पनि अनन्त अनुभव छ। यसमा के छ भन्नुहुन्छ भने के रियलाइज गर्यो जसलाई हामी स्पष्ट भनिदिनुस् न तपाईले? आत्म साक्षात्कार भन्न सक्छौँ हैन, ब्रह्म साक्षात्कार भन्न सक्छौँ। अहिले ब्रह्म साक्षात्कारको अवस्थामा त उहाँहरू छैन, अझै गर्नुपर्छ। आत्म साक्षात्कार हामी जसलाई अनन्त योगीहरूले, साधकहरूले निरन्तर प्र्याक्टिस गरिरहेका छन्। मसँग 5 वर्ष 10 वर्ष साधना गरिरहेका हठ योगा साधकहरू अनि अष्टाङ्ग योगा साधकहरू पनि आएर गर्छन् हैन। त्यो उनीहरूले जो रियलाइज गरे आत्म साक्षात्कार भन्नुभयो, त्यसले त पुनर्जन्मको बारेमा पनि बोध गराउँछ होला हैन? होइन, आत्म साक्षात्कारको एउटा म हजुरलाई बताउन चाहन्छु। सबभन्दा पहिला हाम्रो एउटा चेतन भूचेतना, भौतिक चेतना जसलाई हामी कन्सियस माइन्ड भन्छौँ, त्यसमा हाम्रो भौतिक जगत, भौतिक जीवन चल्छ। त्यसमा हामी जति पनि कर्महरू गर्छौँ, कर्मयोग छ। त्यसमा एउटा अर्को सबकन्सियस माइन्ड हुन्छ, एउटा पराचेतना, जसमा हाम्रो देवी देवतादेखि लिएर अनेक प्रकारका जो प्रकृतिको क्रिएसन त्यहाँबाट सुरु हुन्छ। अर्को त्यस पछाडिको रियलाइज्ड माइन्ड अर्थात् सोल कन्सियसनेस, त्यो चेतना जसलाई हामी त्यहाँदेखि माथि प्राप्त गर्छौँ। त्यहाँदेखि माथि जानुभयो भने, जस्तो सबकन्सियसदेखि माथि गयो भने त्यहाँनिर अब धर्म पथपन्थ हुँदैन, केवल एउटै हुन्छ, त्यो सोल आत्मा, जो अनन्त ऋषि मुनिहरू या महात्माहरूले वर्णन गरेका छन्, समस्त इन्लाइटेन मास्टरहरूले वर्णन गरेका छन् त्यसको विषयमा। त्यसपछि माथि गयो भने बल्ल सुप्रिम सोल कन्सियसनेस, त्यसलाई हामी रियल माइन्ड भन्छौँ। र रियल अवेकनिङ म त्यसैको माध्यमबाट भनिरहेको छु कि श्री रुद्रम योगा द रियल अवेकनिङ भनेर मैले त्यहाँनिर एउटा हालेको छु, त्यसको मोटो जस्तो। गुरुजी, अब हामी यो कुराकानीको क्रमलाई अगाडि बढाइरहन्छौँ। यो बिचमा हामीसँग हुनुहुन्छ सतमार्गी गुरु त्रिकुटानन्द। भक्ति संवादमा कुराकानी गरिरहेका छौँ र गुरु त्रिकुटानन्दले के गर्नुहुन्छ र उहाँले गर्ने उपचार विधिबाट के कस्ता मान्छेहरू निको भए, के ज्ञान पाए,
यो विषयमा अझ तपाईहरुलाई हामी जानकारी गराउँछौं। पालो भएको छ विश्रामको। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। विश्रामपछि स्वागत छ। कार्यक्रम भक्ति संवादमा छौं र हामीसँग सतमार्गी गुरु त्रिकुटानन्द हुनुहुन्छ। उहाँको उद्देश्य र उहाँको ज्ञानका विषयमा कुराकानी गरिरहेका छौं। पुनः स्वागत छ। थ्यांक यू। कुराकानी रोचक भइरहेको अवस्था छ। गुरुजी, अब जस्तो यहाँले विभिन्न साधनाहरू गर्नुभयो। अघि अघोर कपाली साधना महाविद्याको कुरा पनि गर्नुभएको छ। यो कस्तो साधना हो? यो भित्र कति जटिलताहरू उत्पन्न हुन्छ? यो साधना गर्न तपाईलाई कस्तो कठिनाई भयो र यसबाट के प्राप्त गर्नुभयो? हजुर, एकदमै राम्रो प्रश्न छ। जो अघोर साधना, कपालिक साधनाहरू, कन्दौले विद्याका अनेक साधनाहरू छन्, महाविद्याहरूका साधनाहरू छन्। त्यसमा सबभन्दा कठिनाई के हुँदो रहेछ भन्नुहुन्छ भने हामी जो हाम्रो संस्कार, आफ्ना जो पास्ट संस्कारहरू छन् त्यसलाई नै रिलिज गर्नको लागि आफ्नै सङ्घर्ष, आफ्नैलाई सङ्घर्ष हुँदो रहेछ। आज मान्छेहरूले अघोर साधना भनेर त्यत्तिकै डराउँछन्, कपाल साधना भनेर त्यत्तिकै डराउँछन्, महाविद्या साधना भनेर त्यत्तिकै डराउँछन्। त्यसको पछाडिको कारण के रहेछ भने हामी पहिला नै एउटा भयावह स्थितिलाई हेरेर हामी त्यसलाई फेरि मन मस्तिष्कमा बसालेर हामी त्यसको प्रति एक डरावना, डरलाग्दो एउटा फियर, एउटा इमेज बनाएर हामी बसेका रहेछौँ। वास्तवमा त्यस्तो रहेनछ। किन भन्नुहुन्छ भने जो अघोर साधना, वज्रयान साधना, यिनी कन्दौली साधना, महाविद्या साधनाहरू छन्, यसमा जति जति हामी भित्र प्रवेश गर्दै गयौँ वास्तवमा आफ्नै भित्रका द्वन्द्वहरूलाई समाप्त गर्दै रियालिटीमा पुग्ने साधना रहेछ यिनीहरू। जो हामी सामान्य रूपमा मान्छेहरूले यसलाई हेर्ने गर्छन् अनि त्यस्तै भेषहरू बनाएर मान्छेहरूले एउटा डरलाग्दो ऊ दृश्य देखेर फेरि डराउँछन्। वास्तवमा त्यस्तो रहेनछ। अघोरीहरू एकदमै भयानक, खतरनाक हुन्छन्। उनीहरूले सेतोलाई कालो, कालोलाई सेतो पनि बनाइदिन्छन्, टुनामुना गर्छन् भनेर भन्छन् र गर्न पनि सक्छन्। तर त्यो एउटा इल्युजन क्रिएट गरेको हो। त्यसमा हामी नलागेर हामी जो आध्यात्मिक प्रकाष्ठ, हामी उस अनन्ततालाई कसरी प्राप्त गर्ने, हामी त्यो मेन हाम्रो उद्देश्य हुनुपर्दो रहेछ। अघोरीहरूको पनि अन्तिम उद्देश्य भनेको आध्यात्मसँग नै मिट गर्नु हो। अवश्य पनि हर कसैको उद्देश्य भगवानकै नजिक समीप पुग्नु हो। र अब अर्को पाटोमा चर्चा गरौँ। खास गरी तपाईले आफूले सिकेका ज्ञानबाट मानव कल्याणको लागि केही कामहरू पनि गर्नुभएको छ। तपाईका ज्ञानबाट उहाँहरूले आभास गरेको, ताकि मैले उहाँको साधनाबाट, उहाँको ज्ञानबाट मैले पूर्ण स्वस्थ भए भनेर भनेका मान्छेहरू पनि अघि हामीले भेट्यौँ। हजुर, के गर्नुभयो? कस्ता कस्ता मान्छे आएका थिए? हाम्रो उपचार क्रममा बोन म्यारो फेलर, खास गरी जो हामीबाट ट्रिटमेन्ट भइरहेको छ होइन, बोन म्यारो फेलरहरू, प्यारालाइसिसहरू अनि यो डायबिटिजहरू, यिनी उपचारहरू सामान्य रूपमा भइरहेछ होइन। यस्ता अन्य सामान्य उपचारहरू त भइ नै रहन्छ, जो खास गरी जति पनि औषधि उपचारले ठिक भएको छैन, हाम्रो ठाउँमा अन्तिम अवस्थामा आउँदो रहेछ जस्तो लाग्यो मलाई मान्छेहरू होइन। उहाँहरूको अनुभवहरू, अरू ठाउँका अनुभवहरू, पीडाहरू सुन्दाखेरि अत्यन्तै दुःख लाग्छ। अनि उहाँहरूले अब खर्च गरेको जो एलोपेथिक औषधिले काम नगरेपछि, विभिन्न अपरेसन गरिसकेपछि पनि निको नभइसकेपछि तपाईको समीपमा आउनुभयो। हो, थुप्रै यस्ता मान्छेहरू आउनुभएको छ। अहिले पनि हामीसँग अहिलेसम्म कति आउनुभयो? अब ठ्याक्कै हामी काउन्टिङमा त थाहा छैन, तर आइरहनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ। उहाँहरूले जो समस्या लिएर आउनुहुन्छ, मृत्युलाई नजिकबाट चियाइरहेका व्यक्तिहरू पनि आउनु भएको छ। अवश्य पनि ठिक पार्नु भएको छ। आफ्नो जीवनलाई उहाँहरूले एक किसिमले तिरस्कृत गरिसकेको, त्याग गरिसकेको मान्छेहरूले पनि पुनः आफ्नो एउटा अब म बाँच्दिनँ भनेको मान्छे पनि तपाईँको स्थानमा आएर निको भएर स्वस्थ भएर गएका छन्। धेरै छन् यस्ता। के छ
त्यो तपाईको अदृश्य शक्ति यसलाई सिधै अदृश्य शक्ति भन्नुभन्दा म के भन्न चाहन्छु भनेपछि तपाईले अघि भन्नुभयो औषधि पनि म प्रयोग गर्दिन भनेर हो इभन औषधिको साइड इफेक्ट पनि हामी निकाल्छौँ हाम्रो उपचार पद्धतिबाट हैन यसको पछाडि केही विज्ञान बियोन्ड विज्ञान हैन विज्ञान पछाडिको विज्ञानमा बताउन चाहन्छु एकदम सर्टकटमा हामी जो चिजलाई देख्छौँ त्यसको सीमा छ जो चिजलाई देख्दैनौँ त्यो असीमित छ जो चिजलाई देख्छौँ त्यो चिजलाई देख्ने हाम्रो भौतिक आँखाहरू जसलाई हामी देख्न सक्दैनौँ त्यो चिजलाई देख्नको लागि हाम्रो एउटा अर्को आँखा छ जसलाई हामी त्रिनेत्र पनि भन्छौँ यदि त्रिनेत्र खोल्न सक्यौँ भने त्यो सबै चिजहरू हामी वस्तुहरू देख्न सक्छौँ जसरी एउटा प्रकृतिले एउटा बाइपोलर फोर्समा यस प्रकृतिको निर्माण भएको छ हैन हामी यदि माथिबाट हेर्ने हो भने एउटा पुरुष र प्रकृतिको निर्माण भयो हामी एक वर्षलाई हेर्यो भने हामी त्यहाँ एउटा गर्मी र जाडोको सिजन छ एउटा महिनालाई हेर्यो भने हामी पूर्णिमा र अमावस्याको सिजन हैन समय छ एउटा दिनलाई हेर्यो भने दिन र रातको 24 घण्टालाई हेर्यो भने हामी दिन र रातको समय छ हैन भनेपछि त्यो मान्छेभित्र पनि के भइरहेछ भन्ने कुरा तपाईँ स्पष्ट हेर्न सक्नुहुन्छ अभियसली तपाईको ज्ञानले तपाईको जुन यो श्री रुद्रम योगा छ त्योबाट के भइरहेछ अब म यसलाई ठिक गर्न सक्छु भन्ने तपाईसँग त्यो आत्मविश्वास छ होइन मैले भन्दा पनि हाम्रा साधकहरूबाट अनुभवहरू पछि लिनु होला उहाँहरूले बताउनुहुन्छ कस्तो कस्तो आफै अनुभव गर्नुहुन्छ त्यो अब तपाईकै मुखारबिन्दबाट मलाई सुन्न मन लाग्यो किन भन्दाखेरि अलिकति ममा पनि एक किसिमको कौतूहलता जागिरहेको छ यस्तै कौतूहलता दर्शकहरूमा पनि जागिरहेको अवस्था छ यो कुरा तपाईले शेयर गर्नै पर्छ एउटा घटना त्यो सुनाइदिनु होला जस्तै हामी उपचारको क्रम कुरा गरौँ या आध्यात्म साधनाको उपचारको क्रममा हामी आउनुभयो कस्तो स्थितिमा हुनुहुन्थ्यो र कसरी निको भएर जानुभयो त्यो कुरा अलिकति बताउनु यस्तो एकजना बच्चा बोन म्यारो फेलर डाक्टरहरूले भन्नुभएको रहेछ अब ट्रान्सप्लान्ट गर्नुपर्छ त्यो बच्चालाई उनीहरूको प्यारेन्ट्सले मलाई एकदमै रिक्वेस्ट गरेपछि म सिभिल हस्पिटलमा गएँ अनि वहाँ बच्चालाई गएर बेलेसिङ दिएँ त्यसपछि त्यो बच्चाले आँखा पनि हेर्न सकिन्थेन मुख पनि खोल्न सकिन्थेन अनि त्यो बच्चा मेरो बेलेसिङबाट त्यो साँझबाट उसले आँखा हेर्न सक्यो मुख बोल्न सक्यो अनि त्यसपछि खान सुरु गर्यो अनि 3-4 दिनपछि डाक्टरहरूसँग रिक्वेस्ट गरेर फेरि त्यो बच्चालाई मेरो पासमा उपचारको ल्यायो अनि त्यो बच्चा ठिक भयो एउटा त्यो हैन अब मेरै उसमा अलि शिष्यहरू थुप्रै शिष्यहरू भन्नुभएको छ कोही प्यारालाइसिस ठिक भएर कोही धामी झाँकी उपचारहरूको हार थाक भएर लाखौँ रुपियाँ कोही मान्छे त यस्तो आछ कि मैले 5 लाख रुपियाँ खर्च गरेँ मैले 10 लाख रुपियाँ खर्च गरेँ अनि उनीहरूको मलाई पीडा अत्यन्तै मलाई टच गर्छ मेरो हृदयमा अनि त्यसपछि उहाँहरूलाई म हाम्रो कार्यक्रम उपचारहरू हुन सुरु हुन्छ तर उपचारको माध्यमबाट मलाई यो खुसी लाग्छ कि म आध्यात्म दिन सुरु गर्छु उनीहरूलाई त उहाँहरूबाटै तपाईहरूले सुन्न सक्नुहुन्छ कि जो पेसेन्टहरू हामी कहाँ उपचार गर्न आउँछन् उनीहरू आध्यात्ममा प्रवेश गर्छन् उपचारबाट एउटा जीवन पाइसकेपछि पनि तपाईकै शिष्य बन्नुहुन्छ हजुर उहाँहरूले आफ्नो रियालिटी खोज्न सुरु गर्नुहुन्छ धेरैले अलि मान्छेलाई ध्यान भनेर कतिले ध्यान बस्ने ढोङ गर्छन् तर हाम्रो साधकहरू जब उनीहरू जो पनि काम गर्छन् मस्तै भएर गरिरहेका हुन्छन् अनन्त सुप्रिम ब्लेसिङको साथमा उनले गरिरहेका हुन्छन् उनीहरूसँग तपाईँहरूले प्रत्यक्ष अनुभव लिन सक्नुहुन्छ अनि बालकको कुरा गर्नुभयो हजुर बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था अनि उहाँलाई चाहिँ खास वास्तवमा के भएर रहेछ तपाईँको ज्ञानले के देख्यो हाम्रो एउटा जसरी हाम्रो स्थूल शरीर छ स्थूल शरीरमा अङ्ग प्रत्यङ्ग सेल्सहरू छ हैन यसमा हाम्रो 10 सिस्टम छ प्रणाली छ यसले कार्य गरिरहेको हुन्छ अर्को एउटा मेटाफिजिकल सिस्टम छ जसलाई हामी नाडी चक्र भन्छौँ एउटा भौतिक शरीरको लागि जसरी अङ्ग प्रत्यङ्गहरूले सेल्सहरूले निरन्तर कार्य गरिरहेको छ त्यसरी नै एउटा अभौतिक मेटाफिजिकल शरीरको लागि अनेकौं शरीरमा सूक्ष्म नाडीहरू सूक्ष्म चक्रहरूले निरन्तर कार्य गरिरहेको हुन्छ किनकि वस्तुतः जसरी आइन्स्टाइनले प्रुभ गरेर देखाएको छन् कि E=mc², त्यही सिस्टम लागू छ हाम्रो शरीरमा पनि जहाँ कहीँ पनि यो सिस्टम यो जो प्रकृतिको सिस्टम छ त्यो सिस्टम एक्ज्याक्ट छ जो वैज्ञानिकले बताएको थिए त्यही सिस्टमको द्वारा सबभन्दा पहिला के छ हामी यदि समस्या छ फिजिकल समस्या त्यो हामी कहाँ नआए पनि हुन्छ हस्पिटलले ठिक गरिहाल्छ हैन एउटा जो मेटाफिजिकल कज छ तर समस्या एउटा छ कि जो फिजिकल बिमारी समस्या भए पनि लास्टमा फेरि कहाँ जान्छ मेटाफिजिकली जान्छ म यसरी भन्न चाहन्छु
स्पष्ट भनिदिनुहोस् न सबै दर्शकहरूले बुझ्ने भाषामा बच्चालाई चाहिँ ठ्याक्कै भएको के रहेछ, के प्रभावले गर्दाखेरि उहाँ निको हुनुभयो? बच्चाको ब्लड बनिरहेको थिएन, दिनमा 2-3वटा 3-4वटा ब्लड दिइरहनु पर्थ्यो। बच्चाको जो बोन ब्लड बन्न सकिरहेको थिएन। त्यसको रिजन खास के थियो भने चाहिँ हाम्रो बेस जो हाम्रो आधार शरीरको त्यो हामी मूलाधार भन्छौँ, बेसिक चक्र अङ्ग्रेजीमा भन्छौँ। त्यो बच्चाको जो बेसिक चक्र थियो त्यो लिकेज भइरहेको थियो। त्यहाँबाट उसको जो एनर्जी थियो, जो हामी भित्रको जो भाइटल फोर्स थियो त्यो त्यहाँबाट लिक भइरहेको थियो। मैले उसलाई त्यो बन्द गर्थेँ अनि फेरि उसलाई उसको जो शरीर छ उसको मेटाफिजिकल बडीलाई मैले मेन्टेन गर्दै अनि उसको भित्र केही नेगेटिभ इलिमेन्टल थियो त्यो निकालिदियो, बस ठिक भयो। मेडिकललाई पनि फेल खुवाइदिनु भयो तपाईँले? भन्नु पर्ला। अब चर्चा गरौँ खास गरी ओम श्री त्रिकुटा गुरुधाम नेपाल जुन ढङ्गबाट अगाडि बढिरहेको अवस्था स्थिति छ, के भन्न चाहनुहुन्छ? अब यो साधना, यो तपाईँको ध्यान योग छ, यो विधिको सवाललाई लिएर आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि जति पनि चाहे आध्यात्मिक साधना गर्नेवाला होस् या आफ्नो कर्मयोगमा निरन्तर लागिरहेका सबै जति पनि हाम्रा कर्मयोगी होइन, जसले पनि आफ्नो भौतिक आफ्नो व्यवस्थाको लागि मिलाउनलाई जति पनि आफ्नो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ व्यस्तताको जीवनको साथमा, सबको लागि यो जो श्रीरुद्रम योगा छ अत्यन्तै इम्पोर्टेन्ट छ। यसले हाम्रो जीवनको साथ दिन्छ। यो विज्ञानमा पनि आधारित छ। विज्ञानमा आधारित छ। यसमा खास गरी के छ भने हामी हाम्रो यस फिजिकल ब्लाइन्ड कन्सियसलाई एनर्जीलाई कसरी डिजल्भ गर्ने र हामी हाम्रो पराचेतनालाई कसरी पाउने र हाम्रो प्योर विशुद्ध लाइफ कसरी बाँच्ने, हर कसैको लागि जरुरी छ। त्यसको लागि अत्यन्तै सरल सहज, बिना कुनै कठिन साधना, बिना कुनै मन्त्र तन्त्र साधना, एकदम सरल तरिकाले हामी यो अहिले दिइरहेको छौँ। र साथै जति पनि समस्याहरू छन्, जति पनि औषधि मूलो जो पनि कुनै पनि उपचार पद्धतिले ठिक नभएका समाधानहरू समस्याहरू छन्, ती समस्याहरूलाई पनि लिएर आउनुहोस्। या सिक्ने मान्छेहरू जसले सिकेर देशभक्तिमा, समाजमा, देशमा केही गर्छु, समाजमा परिवर्तन ल्याउँछु भन्ने जति पनि त्यस्ता जिज्ञासुहरू हुनुहुन्छ उहाँहरूले पनि यस कार्यक्रमलाई प्रमोट गर्न सक्नुहुन्छ। वेलकम छ यस हाम्रो ओम श्री त्रिकुटा गुरुधाममा। अनि अर्को पाटो जस्तो श्री त्रिकुटा गुरुधाम नेपाल, हजुर, अब पछिल्लो समयमा चाहिँ तपाईँका अनुयायीहरूको आगमन के कस्तो छ त्यहाँ, कसरी त्यो व्यवस्थापन भइरहेछ? हामी हाम्रो संस्थापक सदस्य प्लस अरू अन्य सदस्यहरू पनि अहिले हुनुहुन्छ। उहाँहरूको माध्यमबाट यो कार्यक्रम हामी अगाडि प्रमोट गरिरहेछौँ। ओम श्री त्रिकुटा गुरुधामको मूलमा एउटा शिक्षा दीक्षा साधनाको लागि म छौँ, तर कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो संस्थाले, हाम्रो सबै मेम्बरहरूले, साधकहरूले निरन्तर लागिरहनु भएको छ। हामी हप्ता यसको छलफल गर्छौँ कसरी कार्यक्रमलाई अगाडि लैजाने। तर जो हामी सोचिरहेछौँ त्यो आधारले अलि अगाडि बढ्न अलिकन कठिनाइ भएको छ। त्यसमा धेरै कुराहरू छन् हैन। त्यसमा सबभन्दा पहिलो त एउटा हाम्रो इलेक्ट्रिक मिडिया पनि छ। यो पाटोमा हामी पछि चर्चा गरौँला। जस्तो अर्को पाटो कुरा यहाँ चाहिँ हो, हामीले विज्ञानलाई पनि विश्वास गर्नु पर्यो। हजुर, जस्तो एलोप्याथिक मेडिसिनको कुराहरू छ त्यसलाई पनि आत्मसात गर्नु पर्यो। पक्कै पनि। त्यो बाहेक मानिसको जिन्दगीमा अरू नकारात्मक तत्त्वहरू पनि हुन्छन् ताकि त्यसले मान्छेलाई भड्काइरहेको हुन्छ। हो, त्यसलाई सल्युसन गर्नको लागि चाहिँ श्री रुद्रम योगा, हजुर, यो पाटो पनि वैज्ञानिक छ भन्ने तपाईँको मान्यता हो? अत्यन्तै वैज्ञानिक छ, प्र्याक्टिकल छ। जब साधकहरूले यो गर्छन्, मस्त हुन सुरु गर्छन् र कुनै पनि ध्यान साधना आध्यात्ममा प्रवेश गर्नको लागि, आध्यात्मिक पराकाष्ठामा पुग्नको लागि हामीले परिवार छोड्नु पर्दैन, हामीले घर छोड्नु पर्दैन, हामीले आफ्नो कर्म छोड्नु पर्दैन। कर्मयोग त एउटा आधार हो। आधारलाई कसरी हामी छोड्न सक्छौँ हैन?
र यही मेरो एउटा प्रमुख उद्देश्य छ कि हामी बिना आडम्बरको, बिना कुनै देखावाको, बिना कुनै हामी घर छोडेर जङ्गलमा पसेर अनेकौँ कठिन साधना गरेर आडम्बरलाई बोकेर देखाएर आध्यात्म हुँदैन। सामान्यभन्दा सामान्य हामी कसरी सरल बन्ने, कसरी सामान्य बन्ने, सबभन्दा त साधनाको बेसमा त त्यो रहेछ कि हामी कसरी सामान्यभन्दा सामान्य बन्ने, अनि बल्ल मात्र हामी आध्यात्मको जो इसेन्स छ, जो प्रकाश छ, हामी त्यसलाई पाउन सक्दो रहेछौँ। भनेपछि तपाईँको हामीले विचार पनि श्रवण गऱ्यौँ, आध्यात्मको विषयमा तपाईँको चिन्तन पनि हामीले बुझ्यौँ, दर्शकहरूले पनि पक्कै उहाँहरूले पनि महसुस गर्नुभयो। र अर्को पाटो यहाँ एउटा गुरु पनि हुनुहुन्छ, मलाई अलिकति जिज्ञासा पनि लाग्यो। यो तन्त्र मन्त्र गर्ने होइन, अलिकति आत्मिक कुराहरू गर्ने, गेरु वस्त्र धारण गर्ने, यी व्यक्तिहरूलाई समाजको यस्ता केही पाटोहरू छन् जसले यिनीहरू रूढिवादी हुन् होइन भन्ने तरिकाबाटको एक किसिमको आरोप पनि लगाउँछन् नि, के भन्नुहुन्छ जो विश्वास नगर्नेलाई? मैले मेरो जीवनमा पहिला जस्तो हाम्रो भगवान कबीर, भगवान नानक, भगवान जिसस अनि हाम्रो भगवान बुद्धलाई मैले निकै आत्मसात गर्थेँ, अहिले पनि गर्छु। दर्शन त सामान्य कुरा हो। उहाँ भगवान कबीरले भन्नुभएको थियो, हुन त्यो कसैलाई मैले इन्डिकेट गर्न खोजेको पनि होइन, उहाँहरूको मनोभावलाई चोट पुर्याउन खोजेको पनि होइन, वास्तवमा के छ भन्ने कुरा मैले गर्न खोजेको। बैठे पण्डित पढे पुराना, बिन देखे करे बखाना भनेर उहाँले एउटा श्लोक लेख्नु भएको छ। वास्तवमा हामी एउटा अज्ञानताको जीवन कसरी बाँचिरहेको छ भने हामीले प्र्याक्टिकल गरेका छैनौँ, हाम्रो आफ्नो इनर चक्षुले देखेका छैनौँ। हामी जो एउटा कथा कहानीमा जो हाम्रो एउटा अरूको अनुभवले जे भन्छ हामी त्यसलाई मात्र मान्दै आयौँ, सुन्दै आयौँ, त्यसलाई कहीँ मान्यौँ, त्यतिकै छोड्यौँ बाँकी। तर हामी जान्नुपर्छ यो कुराहरूलाई मान्नको लागि। पहिला मैले भन्छु कि पहिला हामी ठिक छ सुन्नुपर्छ, अवश्य पनि सुन्नुपर्छ, त्यसलाई मान्नु पनि पर्छ, तर त्योभन्दा धेरै हामी जान्नुपर्छ। जान्ने कसरी? प्र्याक्टिकल माध्यमबाट। बिना हामी प्र्याक्टिकल, बिना हामी यो अनुभव हामी जान्न सक्दैनौँ। भनेपछि उहाँहरूले पनि जो आरोप लगाउनुहुन्छ एकपटक आएर अनुभव गर्नुहोस् भन्ने तपाईँको चाहना हो? एक्ज्याक्टली। र बुझ्नुहोस् अनि बल्ल तपाईँ भन्नुहोस्। हो। र फेरि कति मान्छेहरूले यस्तो आडम्बरको खोलहरू बोकेर गरेका पनि छन्, नगरेको होइन, उहाँहरू सत्य पनि हुनुहुन्छ, जसले यो कुराहरू भनिरहेको छन् त्यो पनि सत्य छ। केही तत्त्व समाजमा तपाईँको त्यो आफ्नो वेशभूषा, त्यो चरित्र देखाएर हो एउटा जनतामा लुटको खेती पनि गरिरहन्। हजुर, हजुरले लुटको खेती भनेपछि मलाई याद आयो, मसँग धेरै अलि भन्नु उहाँलाई म साधक भन्न चाहन्छु, किनकि अलि उहाँहरूले यहाँ हाम्रो उपचारको क्रममा आएपछि साधना पनि गर्न सुरु गर्नुहुन्छ, अटोमेटिकली घट्न सुरु हुन्छ। उहाँ साधना गर्नुभन्दा पनि अटोमेटिकली घट्न सुरु गर्छ उहाँको जीवनमा। उहाँहरूले भनेको अनुभवहरूमा भन्दैछु हजुरलाई, मलाई दुःख लाग्छ कि हाम्रो देवी देवताको नामबाट, हामी हाम्रो इन्लाइटन मास्टरको नामबाट जो बिजनेस गरिरहेको छ, जो भ्रम फैलाइरहेको छ, जसको माध्यमबाट हाम्रो आध्यात्मलाई या हाम्रो सनातन मर्यादालाई चोट पुगिरहेको छ, यो अत्यन्तै पीडादायक छ। र मेरो उद्देश्यमा एउटा यो पनि छ, 5-7 लाख खर्च भइसक्यो, कुखुरा काटेर कुखुराको रगत पनि खुवाए, बाख्रा काटेर बाख्राको रगत पनि खुवाए, तर ठिक भएको छैन। लास्टमा हामी कहाँ आए? ठिक भइरहेछ। उनीहरूले भन्छन् मलाई भगवान शिव उत्र्यो, मलाई भगवान बुद्ध उत्रे, मलाई के उत्रे, मलाई के उत्रे, मलाई माता उत्रिन्, मलाई पिता उत्रिन्। म उनीहरूलाई यस कार्यक्रमको माध्यमबाट यो भन्न चाहन्छु कि आफ्नो विकृत चेतनाबाट ती अत्यन्तै पराशक्ति, अलौकिक शक्ति इन्लाइटन मास्टरहरूलाई बदनाम गर्नु हुँदैन। हाम्रो सनातन मर्यादामा त्यो छैन। भनेपछि यो धर्मको नाममा, आध्यात्मको नाममा जुन किसिमको विकृतिहरू सिर्जना भइरहेछन् नि, यसलाई हटाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा सत्मार्गी व्यक्तित्व पनि हुनुहुन्छ, गुरु त्रिकुटानन्द होइन? एकदमै राम्रो, के गर्नुपर्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको लागि हामी सही आध्यात्मको रहस्यलाई बुझ्नुपर्छ। यहाँ धेरै आडम्बर, अन्धविश्वास, ढोङहरू छन्, यसलाई हामी बुझ्नुपर्छ। आज यदि हामी कुनै फेस्टिभलहरू मनाउँछौँ त त्यसको पछाडिको साइन्सलाई बुझ्नुपर्छ। हामी यदि सही रूपमा आध्यात्मिक यात्रालाई जान्न सुरु गऱ्यौँ भने पक्कै पनि हाम्रो समाजमा, हाम्रो देशमा रहेका जति पनि यस्ता विकृतिहरू छन् जसले हाम्रो धर्मलाई, हाम्रो सम्प्रदायलाई बदनाम गरेको छ, यसबाट हामी मुक्त गराउन सक्छौँ। र हामी पनि आध्यात्मको भनेपछि तपाईँ पनि यो अभियानमा
दिलचस्पी दिएर लागिरहनु भएको छ एकदमै, ताकि एकदमै। धर्मलाई एउटा स्वार्थभन्दा धेरै माथि उठाएर यसको सम्मान गर्न सिकौँ भन्ने। भगवान् बुद्धले त्रिशरण भएको जो भन्नुभएको छ, बुद्धम शरणं गच्छामि, धर्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि होइन। बुद्धम अर्थात् त्यो मास्टर आफ्नै भित्रको जो इन्लाइटन पावर बुद्धत्व उसको शरणमा जाने। सङ्घम शरणम धम्मम शरणं गच्छामि, त्यसलाई मार्गदर्शक गर्ने जो मार्गदर्शक या पथ छ, जसले उस अनन्तताको मार्ग, उस सुप्रिम डिभाइनको मार्गमा जसले पुर्याउँछ, त्यो मार्ग धम्मम शरणं गच्छामि, त्यो धर्म बाटो। एउटा सङ्गम शरणं गच्छामि, जो त्यस बाटोमा हिँडिरहेका छन् तिनै यात्रीहरू उनकै शरणमा जाने, उनकै साथमा जाने। अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। अन्तिममा यो भन्न चाहन्छु, तपाईँको जुन रुद्रम योगा तपाईँको सिद्धान्त छ, त्यसले मानव जगतको कल्याण गरोस्, एउटा सुखमय संसारमा मानव जीवनलाई अगाडि बढाउनको लागि प्रेरित गरोस्। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो सतमार्गी गुरु त्रिकुटानन्द। ओम श्री त्रिकुटा गुरुधाम सानो भर्याङमा रहेको छ। आजको कार्यक्रम भक्ति संवादबाट म कार्यक्रम सञ्चालक सुसन सर्जन रामदाम आज्ञा चाहन्छु। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।